यार केटाहरू आउलान् भनेर टक्क खाएर यसो रमाइलो गरौँ भनेको खोइ साथीहरू आउलान् जस्तै छैन यार। एक्लै उसकी खान त मजा पनि भएन यार। खोइ ओहो दाजु नमस्ते। लोकल सुरु हुनु त पुरानो स्टाइलमा दिने त होला चट्ट दाईको साहित्य चट्ट लोकल स्वाद दिने जुन दिन त्यसो भए अब यो रक्सी खाएको टाइममा एउटा रक्सी सम्बन्धी नै झट्ट ल ल समयको अन्तरालमा आज भेट भइछ मित्र समयको अन्तरालमा आज भेट भइछ मित्र सम्बन्धलाई गाडा गर्न रक्सी चाहिँ बियरको चुस्किसँगै मिठा अतीत साथ बियरको चुस्किसँगै मिठा अतीत साथ तिमी ल्याऊ मनी लिन्छु वास्तवमै सही छ मित्र सम्बन्धलाई गाडा गर्न मित्र तिमी ल्याऊ मनी लिन्छु वास्तवमै सही छ मित्र पिउनु पर्ने प्यारको नसा जहाँ छोड्यौ त्यही छ मित्र सम्बन्धलाई गाडा पार्न रित्तिएका बोतल सँगै आशाहरू रित्तिँदैछन् रित्तिएका बोतलसँगै आशाहरू रित्तिदै छन् नरित्याउ बाँकी जीवन जिउनु अझै छ मित्र अझै छ मित्र एक अन्तरालमा आज भेट भइछ मित्र सम्बन्धलाई गाडा पार्न रक्सी चाहिँदो रहेछ मित्र वाह दाजु वाह आइजर मलाई दाजु दाजु ओ दाजु गए दाजु भेट भइसक्यो।